जनआज्ञा न्यूज को लाइव टेलीकास्ट में ठाम को ठाम हेरन भाग संपूर्ण जो जो नमस्कार। आज हमी कीर्तिपुर नगरपालिक वडा नंबर 5 में आईपुगेका छौं। अध्यक्ष राजेन्द्र कुमार महर्जन निर्वाचित भएर आउनु भएदेखि उहाँले गर्नुभएका विकास निर्माण का काम के कति गर्न सम्पन्न गर्न भ्याउनु भो ती बुदागत रूप में बताइदिन उहाँसँग अनुरोध गर्दै छौं। अध्यक्ष ज्यू नमस्कार। नमस्कार। र म यहाँ निर्वाचित भएर आइसकेपछि जुन यो कीर्तिपुर नगरपालिका वडा नम्बर 5 भनेको एकदमै कीर्तिपुर नगरपालिकाको पिछडिएको ठाउँ र मलाई जाँचमा लाग्छ मैले जति सोध लिएर आएको थिएँ त्यति गर्न नसके तापनि जुन अति आवश्यक वस्तु आवश्यक ठाउँको जुन परापूर्व कालदेखि चलिआएको गाई जात्राको गर्नुपर्ने पोखरी सांस्कृतिक पोखरी जुन चाहिँ नि यो पौराणिकको पार्टी पौवादेखि चलिआएको जुन यो विगत क्षेत्र यो जुन चाहिँ यो जाहा भनौँ विश्वगाउँ एन्जो भन्नेर गाउँ यिनीहरूमा चाहिँ नि बाटोको अवस्था एकदम नाजुक अवस्था थियो। त्यो अवस्थामा पनि मैले आइसकेपछि जुन कच्ची बाटो थियो त्यो अहिले पनि कच्ची नै हो तर त्योभन्दा अलिकति मतलब व्यवस्था चाहिँ नि राम्रो भएको छ र कुनै ठाउँमा चाहिँ नि अब हाम्रो यो जनसेवादेखि जाहा आउनु पर्ने ठाउँमा चाहिँ नि हामीले रिटेन वाल प्लस थल निकास त्यसपछि आएर खानेपानीको त्यसपछि आएर चाहिँ नि पिचरोडको यो काम चाहिँ नि पिचरो भन्दा कालोपत्री भनौँ पिचरी रोड त होइन कालोपत्री गरेन त्यहाँदेखि सम्पन्न भएको छु। जुन यो एन्चो भन्ने ठाउँमा चाहिँ नि जुन भित्री भागहरूमा एकदमै आवत जावत गर्न कठिनाई हुने त्यहाँको स्थानीयवासी पनि एकदम साह्रै कठिनाई भएको अवस्थामा पनि मैले यो वडाले सक्ने काम हाम्रो वडा समितिले त्यहाँ पनि आवश्यक ठाउँ हेरी हामीले त्यहाँ रिटेन वाल प्लस ग्राइन्डिङ गरिदिएको छु र ठाउँ ठाउँमा सबैभन्दा चाहिँ नि आवश्यक परेको ठाउँमा हामीले यो काम चाहिँ गर्दै आइरहेको छु र अब अहिले पनि मलाई सोचे जति सोचेको त्यो सोचेको जस्तो मेरो काम पुरा भएको छैन। अझ पनि मैले नगरपालिकासँग पनि अनुरोध गरिरहेको छु यो भौगोलिक क्षेत्रले ठुलो भएको आधारबाट मलाई पनि अलिकति विकास बजेट छुट्याइदियो अलिक बढी राखिदियो भनेर मैले अनुरोध गरिरहेको छु। यदि त्योभन्दा पनि बढी पैसा रकम विनियोजित भएको अवस्थामा मैले यहाँ सोचेको जस्तो काम गर्न म सकिन्छु। नमस्ते, म उद्धव थापा यस वडा नम्बर 5 को नगरपालिका वडा नम्बर 5 को खानेपानी तथा थल निकास समितिको अध्यक्ष। त्यस कारणले यताबाट 74, 75, 75 र 76 मैले चाहिँ यो वडा कार्यालयबाट रकम ल्याए हामीले चाहिँ यो रेटिङ वाल माथि 700 मिटर जति हामीले चाहिँ यो रेटिङ वाल उठाएर ल्याएका छौँ। हामीहरूको अहिले यहाँ पहिला चाहिँ एकदमै ड्राई वाल थियो अहिले चाहिँ हामीले चाहिँ यो पक्की वाल नै लगाएर हामीले चाहिँ यो कार्य यो सम्पन्न पनि भइसक्यो। यस्तै यो चाहिँ नि यो यतिको खाली किन भन्यो चाहिँ नि यहाँ चाहिँ सधैँ पानी ड्रेनको व्यवस्था नभएको कारणले गर्दाखेरि यो चाहिँ नि पानी चुहिरहने भएकोले हामी यो पिच बिग्रिन्छ भने हामी चाहिँ यहाँ चाहिँ ढलान गर्ने व्यवस्था गर्न लाग्छौँ कीर्तिपुर नगरपालिकासँग सम्बन्ध गरेर। यो ऐनमा हामीले देखाएको अनुसार यो चाहिँ नि हाम्रो यो जाखा रोड पर्दछ यहाँबाट चाहिँ नि हामीहरूको 700 मिटर चाहिँ नि यसपालि यो आर्थिक वर्षकोमा चाहिँ नि हाम्रो यो पिच सम्पन्न भएको छ। यो पनि एउटा स्थानीय बजेट हो यो ढुङ्गा छापेको यो आर्थिक वर्ष 2076-77 लगभग यहाँबाट 2 किलोमिटर टाढा छ यो पाङ्गाको मतलब वडा नम्बर 8 र 5 चाहिँ सिमानासम्म तपाईँको हाम्रो परम्परा संस्कृतिले चाहिँ नि गाई जोत्नुपर्छ यो पनि हेरिहाल्दा हुन्छ। यो पोखरी पनि तपाईँको हाम्रो नेवारहरूको चाहिँ गाई जाडोमा त्यहाँ गाई जोड्नुपर्छ
यो पार्टी पनि वडा स्तरीय भइसकेकी हो त्यही चाहिँ पहिलेदेखि हाम्रो यहाँ भजन मण्डली यस्तो चाहिँ गाउने ठाउँ हो यो पनि पचहत्तर क्षेत्रकै वडा स्तरीय बजेटमा पर्छ र यो काम पनि सम्पन्न भइसक्यो यो चोकको नाम के देउखेल देउखेल बालकुमारी मन्दिर देउखेल बालकुमारी मन्दिर यो पनि वडा स्तरीय बजेटै हो यो एउटा चोक हो हाम्रो यसलाई चाहिँ तपाईँको पिन के भयो भन्छ यो चाहिँ यही वडा स्तरीय बजेटबाट 75-76 यो बजेटले यो 5 लाख रुपियाँको बजेट हो अब मतलब यो वडाकै मैले जुन गर्नुपर्ने ज्येष्ठ नागरिक असहाय गरिब विद्यार्थी दलित र हाम्रा यस वडामा नजिकै प्राङ्गणमा जुन मृत्यु संस्कार हुँदाखेरि तपाईँको चाहिँ नि हाम्रो यो 10 दिनसम्म उहाँहरू क्रियापुत्री बस्ने चलन छ त्यो बस्नलाई पनि मैले चाहिँ नि यो वर्षमा नसके पनि अर्को वर्ष बनाइदिने मेरा स्थानीय मतलब बासिन्दाहरूलाई म अनुरोध गर्न चाहन्छु र मैले दलितको लागि पनि दिएको वर्षमै क्रियापूर्ति भवन बनाइदिएको छु त्यसै गरिब विद्यार्थीहरूलाई चाहिँ नि मैले चाहिँ जुन स्कुलमा एउटा युनिफर्म लाउन नसक्नेहरूलाई एउटा मेरो व्यक्तिगत पारिश्रमिकबाट गरिब विद्यार्थीहरूलाई पनि मैले अहिलेसम्म दिने आइरहेको छु जुन अपाङ्ग गरिब जनतालाई पनि मैले केही समय उहाँहरूलाई पनि समय होइन मेरो पद हुन्जेलसम्म मैले गर्न सक्ने काम मैले सहयोग गरिरहेको छु र ज्येष्ठ नागरिकको लागि पनि म आफै वडाले नसके पनि एउटा पहलकर्मी गरेर जुन ज्येष्ठ नागरिक भवन बनेको छ त्यहाँ हाम्रा स्थानीय वासीहरू जुन ज्येष्ठ नागरिक विधवा विद्र ज्येष्ठ नागरिक बुढा पा बाहरू उहाँहरू चाहिँ कुनै समय चाहिँ नि काँदौँ भनेको अवस्थामा हाम्रो लासीमा बसिरहेको थियो उहाँहरूलाई चाहिँ यही वडा नम्बर 5 चाहिँ नि जग्गा चाहिँ नि दिने हाम्रा यहाँ स्थानीय वासीहरूले चाहिँ नि दान गरेको जग्गामा मैले केही पहलकर्मी गरेर चाहिँ त्यो भवन चाहिँ निर्माण पुरा गरिदिएको छु अब त्यो उहाँहरू पनि अब यो यही दसैँ पछि लगत्तै उहाँहरू त्यहाँ कार्यक्रम गर्न आउने सफल हुन्छ भन्ने कुरा म जानकारी गराउँछु रेस्ट गर्ने ज्येष्ठ नागरिकहरूलाई रेस्ट गर्ने नेटहरू छ अनि तल चाहिँ पिपलको बोर्ड छ त्यो रेलिङ बार चाहिँ नि र सोल्डिङ चाहिँ पनि यो वडा कार्यालयले गरेको हो हामी यस वडामा निर्वाचित भएर आइसकेपछि जुन सांस्कृतिक बाजा गाजा पनि यो नेवारहरूलाई नभई नहुने जस्तो देखेर मैले जति उहाँहरूको चाहिँ जुन बाजाहरू बिग्रेका नष्ट भएका र नयाँ पिँढी आउनेलाई चाहिँ नि आवश्यक अनुसार जुन मैले मर्मत गर्नुपर्ने त्यस्तोलाई पनि मैले चाहिँ नि रकम वडाबाट विनियोजित गरेर रकम निकास गरिरहेको छु जुन मठ मन्दिरमा एउटा हाम्रो बालकुमारी छ अर्को गणेश मन्दिर छ ढुसीमा
उहाँहरूको जीर्णोद्धार त अब पहिल्यै भइसकेको भएर उहाँहरूलाई त्यति मर्मर गर्नुपर्ने त्यति राम्रो गर्नुपर्ने छैन, तर त्यो पनि आवश्यक पऱ्यो भने हामी गर्ने सोचमा छौँ। र अहिले नेवारहरूको परम्परामा नभई नहुने जुन यो ढिमे ढा बाजा बाँसुरी यिनीहरूको लागि चाहिँ नि यसवटाबाट आवश्यक अनुसार चाहिँ बिजनेस बजेट विनियोज गर्दै आइरहेको छु र उहाँहरूले यो संस्कारलाई पनि चलाइरहेको छु। र अर्को एउटा हाम्रो चाहिँ अझ एकदमै नभई नहुने हामी नेवारहरूको मरण अवस्थामा एउटा के बाजा भन्छ त्यसलाई भन्दाखेरि अलिक कन्फ्युजिङ भयो, नयाँ बाजा भन्छ त्यसलाई, त्यो जुन हाम्रो यो स्थायी परम्पराहरूले चाहिँ बजाउने नेवारहरूको चाहिँ जुन लास लाँदाखेरि उहाँहरूको नबजाइ नहुने त्यो चाहिँ त्यो बाजालाई चाहिँ अहिले ठाउँको अभाव भएर उहाँले एकदम अनुरोध गरिरहेको छ आठवटालाई पनि पाँचलाई पनि, तर त्यहाँ भवन भवनमा कहाँ राख्ने भन्ने कुरा उसलाई निगुल भएको छैन। तर पनि मेरो सोचमा चाहिँ नि अहिले हामीले बजेट चाहिँ छुट्याएको छु तल हाम्रो वडा नम्बर 11 ठुसी टोलमा जुन बाटोलाई भनेर छुट्याएको रकम अहिले चाहिँ नि जुन उहाँहरूको लागि भवन आवश्यकता पर्यो त्यहाँ सिक्न जानु पर्यो, अब बुढेसकालको मान्छे जम्मैजना बित्नुभयो, अब बाँकी एकजना छ उहाँ हुन्जेलसम्म मात्र उहाँले सिक्छ, त्यसपछि उहाँले चाहिँ सिकाउने मान्छे पनि नहुने भएको भएर एउटा ट्रस्टको व्यवस्था गरेर त्यहाँ ट्रस्ट व्यवस्था गरेर चाहिँ नि वाल सिस्टमको चाहिँ कुनै एउटा सुविधा राखेर त्यहाँ उहाँहरूलाई त्यहाँ त्यहाँ स्थान दिने भन्ने कुरो मेरो सोचमा छ र हाम्रो वडा समितिको निर्णय पनि त्यो चाहिँ भइरहेछ। यति भन्दै अन्त्यमा नेपाल सम्वत 1840 र बडा दसैँ आउँदो बडा दसैँ र तिहारको उपलक्ष्यमा यस वडावासी समस्त नगरवासीहरूलाई मङ्गलमय शुभकामनाको शुभकामना व्यक्त गर्न चाहन्छु।